इन्डिजिनियस भोइस। नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म जगतदोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्वतमक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आजको कार्यक्रममा विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमण बढिरहेकै बेला नेपालको तयारी फितलो, प्राविधिक भन्दा पनि नीतिगत समस्या बाधक रहेको स्वास्थ्य अधिकारीहरूको भनाई। महामारी फैलेमा नेपालले धान्न सक्ने संरचना कमजोर रहेको टिप्पणी भइरहेकै बेला कोरोना लक्षित बेग्लै अस्पताल बनाउने तयारी, कोरोना भाइरसको चुनौती नेपालका लागि स्वास्थ्य क्षेत्र सुधार गर्ने अवसर, कोरोना भाइरसको सङ्क्रमण हुन नदिन घरेलु मदिराबाट सेनिटाइजरको निर्माण, आदिवासी ज्ञानमा निर्मित घरेलु मदिरामा औषधिको गुण भएको प्रमाणित, महालक्ष्मी नगरपालिकाको सातौँ नगरसभा सम्पन्न, नयाँ विधेयकहरू पारित, जनप्रतिनिधिहरूको ध्यान सुविधामा नै केन्द्रित, नेपालमा हरेक वर्ष 3000 मृगौला रोगी हुने विशेषज्ञहरूको भनाइ, महँगो उपचार पद्धतिलाई सहज बनाउन आग्रह लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसको सङ्क्रमणको व्यापकता र नेपालमा यसको प्रभाव सम्बन्धी समाचारबाट। जनस्वास्थ्य र सुरक्षामा चुनौतीको विषय बनेको कोरोना भाइरसको जोखिमले विश्वका धेरै मुलुकलाई प्रभावित बनाएको छ। चीनबाट फैलिएको भनेको यो रोग पूर्वी एसिया, युरोप, अस्ट्रेलिया, अमेरिका, मध्यपूर्व हुँदै भारतमा समेत विस्तार भएको छ। यसबाट लाखौँ नागरिकहरू सङ्क्रमित भएका छन् भने हजारौँको ज्यान गएको छ। सौभाग्यवश नेपालमा पनि यसको प्रभाव देखिएको छैन। एकजना सङ्क्रमित भेटिए पनि उनको उपचार भइसकेको छ। चारैतिर कोरोना भाइरसको चर्चा भइरहँदा स्वास्थ्य विशेषज्ञ तथा स्वास्थ्य अधिकारीहरूले भने कोरोना भाइरसको चुनौतीलाई अवसरमा बदल्नुपर्ने बताउनु भएको छ। हामीले आत्तिनु पर्दैन, प्यानिक नहुनु, प्यानिक भयो भने सबै कुरा बिग्रिन्छ। त्यसो भन्दैमा र साथै अहिले नेपालमा चाहिँ नि टेस्टेड कोरोना भाइरस छैन भनेर भन्दैमा नेपालमा छैन भन्ने पनि हामी विचार नगर्नु, एउटा छ, एउटा रहेछ। त्यस कारणले हामी के गर्नु पऱ्यो भनेदेखि आफूलाई प्रिपेयर गर्नु पऱ्यो। अर्को कुरा, नेपालको इतिहासमा हेऱ्यो भने यस्ता एपिडेमिकहरूलाई हामीले राम्रोसँग म्यानेज गरेका छौँ। स्वास्थ्य मन्त्रालयलाई राम्रोसँग थाहा छ र हामीले यो हाम्रो चाहिँ नि कल्चर चाहिँ नि 1960s नै सुरु भएको हो। मलेरिया कन्ट्रोल गऱ्यौँ, स्मल पक्सलाई निर्मूलै पारेर छोड्यौँ, होइन। अहिले रिसेन्टली 2014 पनि हामीले पोलियोहरूलाई जिरो पोलियो भनेर घोषणा गरेको छ। त्यस कारण हामीसँग त्यो क्षमता छ कि जनस्वास्थ्यको क्षमता छ अलिअलि। र यस्तैले यो एपिडेमिकमा म के देख्छु भनेदेखि च्यालेन्जहरू छ, तर त्यसको साथसाथै अपर्च्युनिटिजहरू पनि छ। उहाँ नेपाल सरकारबाट गठन भएको नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको कोरोना भाइरस नेपालमा प्रभाव र सामनाका पहलहरू विषयको छलफल कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। छलफल कार्यक्रममा सहभागी वरिष्ठ स्वास्थ्य अधिकारी तथा विशेषज्ञहरूले सम्भावित जोखिमलाई सामना गर्न प्राविधिक भन्दा पनि नीतिगत समस्या चुनौतीका रूपमा रहेको बताउनु भएको थियो। थप सामग्री साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। कोरोना भाइरसको संक्रमण विरुद्ध विश्वव्यापी सन्त्रास फैलिरहेको बेला नेपालमा पनि यस विषयमा बाक्लै छलफल र बहस हुन थालेका छन्। सरकारले कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरेर उप प्रधान तथा रक्षा मन्त्रीको संयोजकतामा उच्च स्तरीय समिति निर्माण गरेको छ भने सबैतिरका नाकाहरूमा कडाई गरेको छ। अन्तर्राष्ट्रिय उडानहरू कटौती र आवागमनमा निगरानी सुरु गरिएको छ। सम्भावित संक्रमणको जोखिमको यी पहलहरू सकारात्मक हुँदाहुँदै नेपालमा महामारी नै फैलिएमा प्राविधिक समस्या भन्दा पनि नीतिगत समस्या चुनौतीका रूपमा रहेको स्वास्थ्य संस्थाका वरिष्ठ स्वास्थ्य अधिकारी र विज्ञहरूले बताउनु भएको छ। एउटा पोलिसी इस्यु छ, पोलिसी लेभलमा चाहिँ हाम्रो केही समस्याहरू छन् भने म्यानेजरियल लेभलमा चाहिँ हाम्रो समस्याहरू छन्। त्यस कारण आज हामी यहाँ जुन जमघट भइरहेका छौँ, मलाई चाहिँ लागिरहेको प्राइमेरी लेभल पोलिसी लेभलको इस्युजमा जस्तो मलाई लाग्छ। किनभने यो जुन धेरै निटिग्रिटीका कुराहरू, अब हामीले गर्ने एक्टिभिटीका चाहिँ लामो समय एक्टिभिटीका लिस्टहरू पनि बन्छन् होला, ती लिस्टहरू यहाँ तयार गरेर ती सबै लिस्टहरू चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा बुझाउने भन्ने कुरा त्यति व्यावहारिक पनि हुँदैन। त्यस कारण नीतिगत रूपमा चाहिँ
यदि हेर्ने हो भने मलाई लागिरहेको चाहिँ कस्तो लाग्छ भने रक्षकको कुराहरू हुन्, सबभन्दा पहिला चाहिँ हामीले यो थोरै अहिले यतिखेर हामीसँग भएको चाहिँ ग्याप के हो कि यो समस्यासँग भिड्नको लागि हाम्रो आवश्यकता के हो त्यो त्यसको बारेमा चाहिँ अब धेरै लामो भनिराख्नु पर्दैन। मलाई के लाग्छ भने त्यसको पहिलो ग्याप भनेको हाम्रो स्ट्रक्चरल प्रब्लम हो। हामीसँग चाहिँ जुन किसिमको एउटा स्वास्थ्यका स्ट्रक्चर भनौँ अथवा स्वास्थ्यको संरचनाहरू छ, त्यो स्वास्थ्यको संरचनाहरू भनेको हाम्रो चाहिँ यो दिनहुँ हामीले भोगिरहेका समस्याहरूलाई पनि सम्बोधन गर्नलाई अपर्याप्त चाहिँ संरचना हो भने यो अहिले जुन रूपमा चाहिँ यो समस्या आएको छ त्यसलाई अहिलेको संरचनाले तान्न सक्दैन। त्यसकारण हामीलाई एउटा थप संरचना चाहिन्छ। त्यो थप संरचना चाहिँ मैले देखेको दुईवटा मुख्य रूपमा चाहिँ चाहिन्छ जस्तो लाग्छ। डाक्टर साहबले पनि भन्नुभएको कुरा एउटा रूपमा चाहिँ हाम्रो यो जुन परिसरको हामीसँग जुन एउटा स्ट्रक्चर हो त्यो अहिले चाहिँ एक त डाक्टर साहबले शुक्रमा भन्नुभयो, शुक्रमा भन्दा पनि त्यो एउटा पब्लिक हेल्थ ल्याबोरेटरी भनौँ न होइन नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी टेबुमा अब त्यहाँ नै केन्द्रित छ, त्यहीँ नै सेन्ट्रलाइज छ र त्यहाँ भएकै संरचना पनि हाम्रो लागि यथेष्ट छैन। नेपाल सरकारबाट गठन भएको नीति अनुसन्धान प्रतिष्ठानको आयोजनामा कोरोना भाइरस नेपालमा प्रभाव र सामनाका पहलहरू विषयक छलफल कार्यक्रममा बोल्नुहुँदै अधिकांश वरिष्ठ स्वास्थ्य अधिकारी तथा विषय विज्ञ तथा विशेषज्ञहरूले कोरोना भाइरसको जोखिमलाई अवसरका रूपमा रूपान्तरण गर्न दीर्घकालीन सोच आवश्यक भएको बताउनु भएको थियो। एपिडेमियोलोजी कर्भलाई फ्ल्याटन गर्ने भन्छ, बेसिकली टोटल सङ्ख्या मान्छे बिरामी हुने उति नै हुन्छ तर हामीले यो एपिडेमियोलोजीको प्रोग्रेसलाई चाहिँ हामीले ढिलो गर्न सक्यौँ, यो पिक हुनलाई ढिलो गर्न सक्यौँ र भने चाहिँ के हुन्छ हामीले धान्ने क्षमताभित्र यो अर्को दोस्रो कर्भ छ नि यस्तो बनाउन सक्यौँ भने चाहिँ हामीले धान्न सक्ने हाम्रो स्वास्थ्य समस्याले धान्न सक्ने भने चाहिँ मान्छेको मृत्यु अनि रिकभरी त्यो राम्रो हुन्छ है, मृत्यु कम हुन्छ। अब त्यो गर्नुलाई के गर्ने त अब समग्र बिग पिक्चरमा नीति हेर्दाखेरि चाहिँ अब सुरुमा एपिडेमिक हुँदा चाहिँ जहिले पनि आउटब्रेकहरू हुँदाखेरि सुरुमा कन्टेनमेन्ट हुन्छ होइन, सुरुमा चाहिँ त्यो हरेक इन्डिभिजुअल केसलाई आइडेन्टिफाई गर्ने, उनीहरूको वरिपरिको कन्ट्याक्टलाई आइडेन्टिफाई गर्ने अनि इन्डिभिजुअल केसलाई हस्पिटलमा राखेर आइसोलेट गर्ने, ट्रिट गर्ने, त्यो कन्ट्याक्टहरूलाई क्वारेन्टाइन गर्ने अनि उनीहरूसँग सिम्टमहरू हुनलाई फेरि ट्रिट गर्ने त्यो सब कुराहरू चाहिँ अनि एकदम बढेपछि चाहिँ जस्तो इन्फ्लुएन्जा जस्तोमा चाहिँ के गर्छौँ भने इन्फ्लुएन्जालाई हामी कन्टेन गर्न सक्दैनौँ सबैलाई थाहा छ अनि त्यस्तोमा चाहिँ अब एक साह्रो मिटिगेसन ड्यामेज मिटिगेसन। अब चाइनाले के गर्यो अहिले उसले के गर्यो यो इरा के अरे कोरियाले के गर्यो इटालीले के गरिरहेछ भने उनीहरूले त्यो कन्टेनमेन्ट गरे सुरुमा गरिरहेछन् अहिले मिटिगेसन पनि गरिरहेछन् तर दे आर डुइङ बोथ अल अफ द अबोभ र त्यसको कारण छ किनभने यो इन्फ्लुएन्जा भन्दा यसको मृत्युदर धेरै बढी छ। खास गरेर महामारी तथा सङ्कटको बेला सरकारी ढिकुटीबाट खर्च गर्न समस्या भएको प्राय सबै स्वास्थ्य अधिकारीहरूको अनुभव थियो। प्रयोगशालाका लागि आवश्यक पर्ने जनशक्ति, किट लगायतका सामग्री तथा स्वास्थ्य सुरक्षाका लागि प्रयोग गर्ने सामान खरिद गर्न विद्यमान खरिद ऐन बाधक भएको उहाँहरूको भनाइ थियो। कुनै पनि मिटिङमा एउटा ल्याब राम्रो हुनुपर्छ, आफै कुनै अस्पतालमा काम गर्दै हुनुहुन्छ त्यहीँको ल्याब राम्रो हुनुपर्छ भनेर कहिले पनि कतै गएर बोल्नु भएको थियो होला के जब यो कोरोना आयो तब याद आयो त्यो त धन्न एउटा झत्रो मथत्रो जस्तो पनि एमपिएच थियो सर्भेलेन्सको नाममा डायग्नोसिसहरू दिइरहेको थियो त आज यति पनि गर्न सकिरहेको छ र त्यसपछि दोष के आउँछ भने एमपिएचले सबै समातेर राख्यो कसैले गरिदिनु न त हामीले कहाँ समातेर राखेको छ त होइन मैले के भन्न खोजेँ भने हाम्रो जुन दिन क्वारेन्टाइनको विद्यार्थीहरू आए फर्स्ट डे नै हाम्रो ल्याबको मान्छेहरू त्यहाँ गएर स्याम्पल हेर्नु पर्यो है। पहिला के कुरा भएको थियो भने चारजना ल्याबबाट डिप्लोइ हुन्छ बाँकी चाहिँ चारवटा स्टेसनमा गर्छ एउटा सपोर्टिङ स्टाफ चाहिँ त्यहीँ भइहाल्नुहुन्छ उहाँहरूले दिनुहुन्छ जब स्याम्पल निकाल्ने कुरा आयो त्यहाँ भएको भोलिन्टियर्सहरू अल अह त्यो ठाउँमा हामी जानु हुँदैन त्यहाँ त एउटा सोल जनरेट हुन्छ ल्याबको मान्छे होइन त्यसपछि रातारात दसजना मान्छे त्यहाँ डिप्लोइ गरेका हुन् कि त्यो स्थितिमा हामी काम गरिरहेको छ। अहिले भन्नुहुन्छ नि एनपिएचएलले गरिरहेको छ है अस्ति भर्खरै मिटिङ बसायौँ कि अघि पनि बिर हस्पिटल सर पनि आउनु भएको थियो बिर के हो धरानमा पनि फेसिलिटी छ भन्ने बुझ्न आयो इन्डिभिजुअली फोन गर्दाखेरि पनि अब डिपार्टमेन्ट त छ अब इन्फेक्सियस त नगर्ने अब माइक्रोबायोलोजी डिपार्टमेन्टले इन्फेक्सियस नगर्ने त के भन्यो त होइन त्यस्तै सबै ठाउँमा छ नि यही सुक्र राष्ट्रिय अस्पताल त छ एनपिएचएलभन्दा राम्रो इन्फेक्सियस डिजिजको ल्याब त त्यहाँ हुनु पर्ने हो त एनपिएचएल त सर्भेलेन्सको लागि हुन्थ्यो कि भन्नुभएको
के हालत छ त्यहाँ एउटा माइक्रोबायोलोजिस्ट त छैन केही भएन हामीसँग सामान राख्यौँ एउटा BSL-3 ल्याब बनायो है BSL-3 ल्याब त चाहिए बेलामा चाहिने नि त्यो सधैँको रेगुलर युजमा हुने चिज त होइन अब त्यसको मर्मत सम्हार त खर्च गर्नुपर्छ त्यसमा झन्डै 50 लाख 60 लाख वर्षको मर्मत सम्हारमै खर्च लाग्छ अब त्यो गऱ्यो मैले भने किन तपाईँहरूको ल्याब कामै लाग्दैन यसमा यति पैसा खर्च गर्नु मेरो सुविधा अब आकस्मिक रूपमा हामीले सम्पूर्ण कामहरू गऱ्यौँ र आवश्यकता अनुसारको सरसामग्री आपूर्ति व्यवस्थापन पनि अब त्यो अवधिभर हामीले गर्न सफल भयौँ अब हामीले चाहिँ सप्लायरहरू हामीसँग भएका सप्लायरहरू र निर्माण व्यवसायहरूको सहायताद्वारा हामीले चाहिँ काम सम्पन्न गरेको हौ अब तर अवस्था के रह्यो भने सधैँ हामीले चाहिँ अब आकस्मिक रूपमा काम गर्नुपर्ने त्यसको चाहिँ पर्याप्त रिसोर्सको चाहिँ व्यवस्था नहुने बजेटको व्यवस्थापन पटक्कै पनि थिएन र अहिले पनि उदाहरणमै हामीले काम गरेछौँ करिब 1.5 करोड रुपियाँ जति एक हप्ताको अवधिभरिमा विभिन्न सप्लायर निर्माण व्यवसायहरूले चाहिँ कुल खर्च चाहिँ जम्मा 1.5 करोड रुपियाँ जति खर्च भएको छ त्यो हाम्रो अहिले लगतमा आएको छ त्यसै कारणले गर्दा यसो आकस्मिक व्यवस्थापनको लागि चाहिँ रिसोर्स चाहिँ तुरन्तै उपलब्ध गराउनु पर्ने हो कि जस्तो लाग्छ मलाई अब उदाहरणको लागि हामीले चाहिँ कस्तो माध्यमबाट चाहिँ खरिद प्रक्रियामा जाने यस्तो यस्तो अवस्थामा चाहिँ त्यो खरिद विधिहरूलाई पनि अलिकति सार्वजनिक खरिद ऐन तथा नियमावलीमा चाहिँ अलिकति परिमार्जन गरेर आकस्मिक अवस्थालाई चाहिँ सम्बोधन गरेर चाहिँ खरिद प्रक्रियामा यसरी जान सकिन्छ भनेर स्पष्ट एउटा चाहिँ प्रावधानहरू चाहिँ हुनुपर्छ जस्तो मैले चाहिँ त्यो महसुस गरेँ देशमा मात्र होइन विश्वमा नै यति बेला सङ्कट छाएको छ यस्तो बेलामा दिगो विकासका लागि राज्यले निर्णय गर्नुपर्दछ क्यामरामा शैलेश डङ्गोलका साथमा डोलमा शेर्पा काठमाडौँ कोरोना भाइरसको जोखिम विश्वव्यापी रहेको छ नेपालमा यसको प्रभाव अत्यन्त न्यून रहेको छ तर नेपालमा पनि इटली र इरानकै जस्तो महामारी फैलिन सक्ने सम्भावनातर्फ भने सतर्क रहनुपर्ने स्वास्थ्य अधिकारीहरूको सल्लाह छ यदि नेपालमा महामारी फैलियो भने हाम्रो उपचार क्षमता सम्बन्धित विशेषज्ञ फिजिसियन क्रिटिकल केयर स्पेसियलिस्ट तालिम प्राप्त जनशक्ति आइसियु आइसोलेसन तथा भेन्टिलेटरका अवस्था समेतको आकलन गर्दै हाम्रो सहकर्मीले तयार पार्नुभएको यो अर्को रिपोर्ट कोरोना भाइरसको जोखिम विश्वव्यापी बढिरहँदा नेपालमा जोखिम वहन गर्ने क्षमताको अभाव रहेको स्वास्थ्य क्षेत्रका विज्ञहरूले औँल्याएका छन् अहिलेसम्म कोरोना लगायत सरुवा रोग लागेका व्यक्तिलाई टेकुस्थित शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा राख्ने गरिएको छ तर त्यस अस्पतालका अधिकारीहरू अस्पताल आफै बिरामी रहेको कथा सुनाउन व्यस्त छन् जति बेला डर लाग्दा रोगहरू आउँछन् ल्याएर डम्पिङ गर्ने चाहिँ एचआइभी एड्सको बिरामीहरू आउने बेला त्यति बेला कुनै पनि केन्द्रहरूले एचआइभीको बिरामीहरू लिँदैन त्यति बेला पनि एचआइभीको सेन्टरको रूपमा हामीले डेभलप गऱ्यौँ र अहिले एचआइभीका सम्पूर्ण बिरामीहरूलाई हामी उपचार गरिदिन्छौँ म 2009 त्यति बेलाको स्वाइन फ्लू अहिले म सुरुवाको कि सम्झिन्छु त्यति बेला म मेडिकल अफिसरको रूपमा त्यहाँ थिएँ मेरो कहिले गरेर हुनुहुन्थ्यो साथीभाइहरू त्यति बेला नै यही स्थिति थियो एयरपोर्टबाट लिएर आउने त्यही रुम जहाँ त्यति बेला आइसोलेसन भनेर राखेको थियो अहिले त्यही रुम जस्ताको जस्तै कुनै चेन्ज भएको छैन त्यहीँनिर हामीले राखेको छौँ त्यो व्यवस्थापन कसरी गरेछौँ त्यो भनौँ न त्यति बेला के भन्यो भन्दाखेरि भनौँ तेरो बिहा भएको छैन जा बिरामी हेर्नु अनि म पनि युवाङ थिएँ ओके फाइन दाइले म जान्छु भनेर बिरामीहरू जान्थेँ म अब इन्फेक्टेड भयो होला इभन सरुवारोग नियन्त्रणको जिम्मेवारी बोकेको इमिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले सरकारले हाल गरिरहेको पहलहरूका बारे जानकारी दिँदै दिगो ढङ्गले काम अगाडि बढाउनु पर्ने धारणा राख्नुहुन्छ अहिलेलाई हामीले चाहिँ इडिसिडीले प्लेनमै क्रु मेम्बरलाई चाहिँ हामी पहिल्यै सेल्फ डिक्लेरेसन फर्म पहिले डिस्ट्रिब्युट गर्छौँ त्यो फर्म चाहिँ हाम्रो हेल्थ टेस्टमा ल्याएर उहाँले कम्पलसरी बुझाउनुपर्छ र त्यहाँ आइसकेपछि उहाँहरूलाई हाम्रो स्टाफले इन्डिभिजुअल्ली चेक गर्छ इन्डिभिजुअल्ली त्यो कन टाइपको थर्मिटर छ त्यसले टेस्ट गर्ने र ज्वरो आउने खास गरेर धेरै जसोलाई ज्वरो आउने मोर देन 80% फिभर हुनु भएको हुनाले फिभर आएको पेसेन्ट छ भने डाइरेक्टली हाम्रो स्टाफले एम्बुलेन्स त्यहीँ एम्बुलेन्स हुन्छ स्ट्यान्ड बाई हुन्छ त्यसमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूको प्रयोग गरेर सिधै पहिलो उसमा अस्पतालमा हाम्रो टेको हस्पिटलमा जो ग्राउन्ड छ भनौँ होला टेको हस्पिटलमा म पनि 10 दिन पहिलासम्म त्यसैको निर्देशक थिएँ त्यहाँ लिएर आउँछौँ र त्यहाँ हामीले चाहिँ सिधै हाम्रो इमर्जेन्सी अथवा ओपिडी कहीँ नराखिकन आइसोलेसन फेसिलिटी अगाडि एउटा रुम बनाएको छ त्यहीँ चेकअप गरेर सिधै उहाँलाई चाहिँ आइसोलेसन रुममा राख्छौँ अनि उहाँको इन्भेस्टिगेसन हुन्छ हामीले अब रुटिन टेस्ट चार्ज लगायत
सबै गरेन पहिला चाहिँ अब डाक्टर साहब हामीले इन्फ्लुएन्जाको टेस्ट गर्छौँ किनभने इन्फ्लुएन्जा धेरै कमन भएको हुनाले त्यसपछि चाहिँ हाम्रो एनबिएचएलको सहयोगमा यो कोभिड 19 टेस्ट गरेर अब नेगेटिभ भएकोहरूलाई चाहिँ हामी घर पठाउने यस्तो प्रावधान छ यो काठमाडौँमा। तर अन्य चिकित्सकहरू देशमा उपलब्ध जनशक्तिहरू बिचको समन्वयको पाटोमा कमजोरी रहेको धारणा राखेका छन्। यो रोग यस्तो भइदियो देयर इज एन एलिमेन्ट अफ अनसर्टेनिटी या कोही पनि को हुनलाई हुन सक्छ र कसैको बच्चा पनि हुँदैन होइन भोलि गएर अब यसले मलाई पनि पर्न सक्छ भन्ने भएर पो यो सबै आत्तिहरू हुन् कि होइन तर त्यो त एक किसिमको हिपोक्रेसी हो नि र यो एउटा कोरोना मात्रै होइन भन्नु खोज्ने आफ्नो प्र्याक्टिकल पोइन्ट अफ भ्यूबाट यदि वास्तवमा हामी सिरियस छौँ नेसनको हेल्थको लागि सिरियस छौँ भने यसलाई चाहिँ एउटा स्टेपिङ स्टोन एउटा त्यसरी लिनु पऱ्यो कि अरू थुप्रै त्यस्तो हुन्छ जसलाई उहाँको क्लियर ल्याब चाहिँ बनाउनु पऱ्यो त्यस्तो हस्पिटलहरू बनाउनु पऱ्यो हामीसँग एउटा कोअर्डिनेटेड मेकानिजम हुनु पऱ्यो ए उसलाई मात्रै हुन्छ हामीले त्यो पेसेन्ट चाहिँ सुब्रज काठमाडौँ पठाइदिनु हुन्छ भनेर प्राइभेट हस्पिटलहरू दुःख साथ बस्ने किन बस्ने होइन र यस्तै खालको कुराहरू त्यसैले हामी चाहिँ के गरौँ भन्ने पऱ्यो अरू पनि हामी धेरै राउन्ड्सहरू गरिरहेको छौँ आई थिङ्क मेरो विचारमा हामीले छुट्टै पनि बसेर एउटा बुलेट्स बनाउन सक्छौँ हाम्रो तर्फ होइन बेस्ड अन डब्ल्युसीले थुप्रै गाइडलाइन्सहरू दिएको छ एउटा इन्डिभिजुअलमा के गर्ने अफिसमा के गर्ने स्कुलमा के गर्ने हस्पिटलमा के गर्ने फ्यामिलीमा के गर्ने यी सबै कुराहरू छन् त्यो चिजहरूलाई हाम्रो नेपालको कन्टेक्स्टमा हामी एउटा बुलेट्स बनाएर दिन सक्छौँ एउटा संयन्त्रै खडा भइसकेको हुनाले यसमा अलिकति हामीले दीर्घकालीन सोच्दै नै जानुपर्छ होला। अब त्यसमा अहिले हाम्रो चाहिँ यस्तो डिजास्टर हुँदाखेरिको हाम्रो चाहिँ एकदमै प्लान हुनुपर्ने प्रोटोकलहरू हुनुपर्ने किन भएन भने पनि अहिले यहाँ अभिव्यक्तिहरू निस्क्यो। अब त्यहाँ इडिसिटी भन्ने एउटा चाहिँ छ अब जतिखेर मन्त्री चेन्ज भयो त्यो मान्छे चाहिँ चेन्ज गराएको हुन्छ अब त्यस्तो त्यस्तो तरिकाले पनि चाहिँ यहाँ चाहिँ प्लान हुन्छ त्यस कारण चाहिँ यो दीर्घकालीन चाहिँ पब्लिक हेल्थ समस्याहरूलाई हल गर्नको लागि एउटा स्पष्ट नीतिगत खाकासहित कार्यक्रमहरू लिने खालको लागि एउटा चाहिँ निकायमा स्थायित्व लिने किसिमले हामीले बनाउनुपर्छ होला। अब यो के अरे सङ्क्रामक रोगको छुट्टै नसर्ने रोगको छुट्टै पनि त्यो पनि चाहिँ त्यो वाइयात हो त्यो रोगहरूलाई अब यो एकदम यसरी मिसिएर आइरहेको छ कि यिनीहरूलाई चाहिँ समष्टिगत रूपमा नै हेर्ने एउटा अख्तियार सम्पन्न निकायको रूपमा हामीले जानुपर्छ भनेर अलिक दीर्घकालीन रूपमा चाहिँ यसरी जानु पुग्छ होला। यही छलफलका सेरोफेरोमा सचेतना र सूचना प्रवाहमा पनि ध्यान दिनुपर्ने विज्ञहरूले औँलाएका छन्। यस्तो सूचना प्रणालीमा नागरिक समाज र विभिन्न सङ्घ संस्थालाई परिचालन गर्नुपर्ने उहाँहरूको सल्लाह थियो। तर केही अभियन्ताको दृष्टिकोणमा यो अभियानका लागि सेना परिचालन गर्नुपर्ने मत पनि राखिएको थियो। यस्तो बेलामा इमर्जेन्सी रेस्पोन्सको टोटली अपरेसन फर्स्ट लाइनको अपरेसनको जिम्मा चाहिँ नीतिगत तहमा स्वास्थ्य मन्त्रालयको टिमले गरेर अपरेसनको जिम्मा यो अब आर्मीलाई दिने हो कि किनभने पब्लिकहरू पनि अब भागेर जान्छन् भने त अलिकति कडा थोरै अनुशासनमा त बस्नुपर्ने होला। अर्को डिसिप्लिन र डेडिकेसनको हिसाबले चाहिँ सिभिल डक्टरहरूभन्दा अलिक उतैको बढी नै बाई प्रोफेसन हुन्छ होला। अब यसमा पनि बहस गरौँ है म चाहिँ यो अलिक रेडिकल जस्तो लाग्यो तर भने अर्को चाहिँ यो कोरोनाको अलिक अपर्च्युनिटीको हिसाबले हेरिदियो भने वासससँग रिलेटेड कुरा पनि छ डाइरेक्ट कन्ट्याक्ट पनि भयो ड्रपलेट त भइ नै हाल्यो यसलाई अवसरको रूपमा इन्टिग्रेटेड इन्फेक्सियस डिजिजको एउटा डोरबाट सबै डिजिजहरू यत्र प्रिभेन्सिभ मेजरहरू हुन्छन् भने त अरू रोगहरू त स्वत मिनिमाइज गरेर जान्छ यसलाई एउटा स्ट्रङ मेकानिजम र पर्मानेन्ट मेकानिजम बनाएर ट्युबरकुलोसिस पनि डाइरेक्ट कन्ट्याक्टबाट सर्छ यो प्रिभेन्सनले त्यता काम लाग्यो। कोरोना भाइरस नेपालको लागि उच्च जोखिमको भूगोल हो। यसको बचाउ नियन्त्रण र उपचारमा राज्यको तहबाट तत्काल नयाँ कदम आवश्यक छ। क्यामेरामा मुना तामाङका साथमा सुजन सुनुवार काठमाडौँ। कोरोना भाइरसबाट जोगिन राम्ररी हात धुनुपर्ने सुझाव विश्व स्वास्थ्य सङ्गठनको रहेको छ। यही सूचनालाई सम्प्रेषण गर्न भियतनाम सरकारले बनाएको एउटा म्युजिक भिडियो अहिले विश्वव्यापी लोकप्रिय भएको छ। पप गीतमा आधारित यस भिडियो हालसम्म करोडौँले हेरेका छन्। यो भिडियो पनि हेरौँ।
कोरोना भाइरसपछि आदिवासीको अधिकार सम्बन्धी विशेष समादेक्षक नियुक्ति सम्बन्धी यो अर्को समाचार। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले होसे फ्रान्सिस्को कालिदेलाई नयाँ आदिवासीको अधिकार सम्बन्धी विशेष समादेक्षकमा नियुक्त गरेको छ। 3 वर्षीय कार्यकालका लागि नियुक्त नयाँ समादेक्षकले सन् 2021 आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। होसे फ्रान्सिस्को कालिदेले यसअघि संयुक्त राष्ट्रसङ्घको जातीय विभेद हेर्ने मानवाधिकारको अनुगमन समितिमा अध्यक्ष भएर काम गर्नुभएको थियो। उहाँ ग्वाटेमालाका मायाना किचेकेल आदिवासी समुदायको हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको प्रणालीमा आदिवासी समुदायको तर्फबाट उच्च स्थानमा पुग्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ। विश्व मृगौला दिवस विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। यही अवसरमा शहीद धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा आयोजित मृगौला तथा कलेजो प्रत्यारोपण विद प्राध्यापक डाक्टर डेभिड टोलबर्टलाई नेपालमा अङ्ग प्रत्यारोपणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै सम्मान गरिएको छ। डाक्टर डेभिड टोलबर्टले वीर अस्पतालमा 2064 सालमा पहिलो पटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो। What we did was we started taking donors from casualties, so these are the uncontrolled donors, and on the bottom right graph you see the results, so that's 90% success rate for the kidneys from ITU, so these are controlled donors, very good results. Then we started taking kidneys from donors from ITU and you see the results were a lot worse. So we use an old dialysis machine, which is the top left, to actually pump the kidney. And using this, we could... नेपालमा हरेक वर्ष 3,000 बढी मृगौला रोगी हुने गरेका छन्, जसमध्ये करिब 400 जनाको मात्र सफल रूपले मृगौला प्रत्यारोपण गरिने गरिएको डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। So transplants, this is the slide I need to show you. We started with 13 operations that only that few months of the first year of this establishment. Last year, we could do 179 transplants in a year. And this year, particularly, which is half of the year through now, we have done almost 50 transplants. But this year's achievement, I'm proud to tell you all, particularly my colleagues in this center who are working here, we have advertised for the permanent post, and all the procedures have been completed. महालक्ष्मी नगरपालिकाको 7 नगरसभा सम्पन्न भएको छ। नगर प्रमुख रामेश्वर श्रेष्ठको अध्यक्षतामा सम्पन्न नगरसभाले मानव मलमूत्रीय फोहोर व्यवस्थापन विनियम 2076 र नगरपालिकाको मुख्य प्रशासकीय भवन निर्माण सम्बन्धी विधेयक, स्वास्थ्य विधेयक 2076 र कर्मचारी प्रोत्साहन मापदण्ड विधेयक पारित गरेको छ। त्यस अवसरमा नगर प्रमुख श्रेष्ठले नगरपालिकाले नगर नागरिक सेवा सुविधाको लागि सडक, खानेपानी, ढल व्यवस्थापन र सार्वजनिक यातायातका क्षेत्रमा सुधार ल्याएको बताउनुभयो। नगरपालिकाभित्र जुन विगतमा हामी निर्वाचित हुनु अगाडि हाम्रो नगरपालिकाभित्र सार्वजनिक यातायातको पहुँच थिएन, पुगेको थिएन। अहिले हाम्रो नगरपालिकामा सबै ठाउँबाट चाहिँ सार्वजनिक यातायातको पहुँचहरू पुर्याउन हामी सफल भएका छौँ र पूर्वाधार विकासतर्फ पनि अहिले धेरै नयाँ बाटाहरू खनेका छौँ, धेरै नयाँ बाटाहरूको स्तर उन्नति गरेका छौँ, पुराना भएका बाटाहरूको नै स्तर उन्नति र कालोपत्री गरेका छौँ र आगामी यी चाहिँ अब वर्षमा चाहिँ हामी ती बनेका सबै बाटाहरूको चाहिँ एउटा कालोपत्री गर्दै जाने हाम्रो नीतिगत निर्णय गरेका छौँ र यसरी चाहिँ नगरपालिकाको समृद्धिको लागि, नगरपालिकाको विकासको लागि यही नगरवासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूसँग हामी एकाकार भएर उहाँहरूलाई चाहिँ अपनत्व ग्रहण गर्ने गरी विकास निर्माण काममा जुट्ने चाहिँ हाम्रो जुन योजना छ त्यसलाई निरन्तर रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। नगरसभामा प्रतिनिधि सभा सदस्य कृष्णलाल महर्जन र बागमती प्रदेश सांसद माधव पौडेलले सम्बोधन गर्नुभएको थियो। जनताको आवश्यकताले हेरेर यहाँहरूले काम गर्नुहुनेछ। जनताले काममा आउँदाखेरि दुःख पाइयो भने सुन्न नपर्ने गरेर यहाँहरूले राम्ररी काम गर्नुहुनेछ। आज देशमा सुशासनको जुन कुराहरू आइरहेको बेलामा कतिपय स्थानीय तहमा जनताले दुःख पाइरहेको कुरा पनि हामीले मिडियामा नसुनेका होइनौँ। तर हाम्रो यस महालक्ष्मी नगरपालिकामा अहिले त्यस्तो मैले सुनेको छैन र सायद अरूले पनि सुन्नुभएको छैन होला। हरेक पैसाको भत्ता दिने 1,000 प्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य र सदस्यहरूलाई सबैलाई 1,000 पैसाको भत्ताको कुरा राखेको छ। अब दोस्रोमा जनदेखि टेलिफोन मोबाइल मासिक रूपमा दिने प्रमुखलाई 4,000, उपमुखलाई 4,000,
वडा अध्यक्षलाई 2500, कार्यपालक सदस्यलाई 1500 र वडा सदस्यलाई 1500 खाजा, प्रमुखलाई 5500, उपमुखलाई 1500, वडा अध्यक्षलाई 3500, कार्यपालक सदस्यलाई 1500 र वडा सदस्यलाई 1500 पुस्तक पत्र विद्या इन्टरनेट प्रमुखलाई 2000, उपमुखलाई 2000, वडा अध्यक्षलाई 2000, कार्यपालक सदस्यलाई 1000, वडा सदस्यलाई 1000। अब समन्वय तथा अनुमोदन भत्ता, यो पनि मासिक हो, प्रमुखलाई 11000, उपमुखलाई 11000, वडा अध्यक्षलाई 4500, कार्यपालक सदस्यलाई 2000 र वडा सदस्यलाई 6000। खानेपानी बिजुली महसुल मासिक, प्रमुखलाई 3500, उपमुखलाई 2500, वडा अध्यक्षलाई 1000, कार्यपालक सदस्यलाई 1000 र वडा सदस्यलाई 1000। सरसफाई मर्मत मासिक, प्रमुखलाई 3000, उपमुखलाई 3000, वडा अध्यक्षलाई 1000, कार्यपालक सदस्यलाई 1000, वडा सदस्यलाई 6000। अतिथि सत्कार मासिक, प्रमुखलाई 10000, उपमुखलाई 6000, वडा अध्यक्षलाई 5000, कार्यपालिका सदस्यलाई 2500 र वडा सदस्यलाई 2500। अब त्यसपछि गएर विदेश स्वदेश र विदेश भ्रमणको लागि प्रमुखलाई स्वदेश भ्रमणको भ्रमणमा कहीँ जाँदाखेरि चाहिँ नि दैनिक 1800, उपमुखलाई 1800, वडा अध्यक्षलाई 1200, कार्यपालिका सदस्यलाई 1200, सदस्यलाई पनि 1200। विदेश भ्रमण जान गएको बेलामा चाहिँ नि अमेरिकी डलर 1000 प्रमुखलाई, उपप्रमुखलाई 1000 डलर, वडा अध्यक्षलाई 75 डलर, कार्यपालक सदस्यलाई 75 डलर र वडा सदस्यलाई 75 डलर। यातायात खर्च मोटर ननिएको भनेदेखि प्रमुख उपमुखलाई 10000, मोटर लिएको नपाइने र मोटर सवारी सुविधा प्राप्त नगरेका नलिएका छ वडा अध्यक्षलाई महिना मासिक 4500, कार्यपालक सदस्यलाई 2500 र वडा सदस्यलाई 2500। यसरी के भनेदेखि प्रमुखलाई 39000, मटर लिएको प्रमुखलाई 39000, उपप्रमुखलाई 34000, वडा अध्यक्षलाई 24000, कार्यपालक सदस्यलाई 13000, वडा सदस्यलाई 10000। र यसै गरी के भनेदेखि यो यसै गरी न्याय यो न्यायिक परिषद न्यायिक परिषदको न्यायिक परिषदको हकमा चाहिँ नि अनि नगरसभामा चाहिँ नि नगरसभाको सदस्यले बैठक कति बैठक चाहिँ नि अध्यक्षले 1500, उपाध्यक्षले 1000, अरू सदस्यले 1000। वैकल्पिक प्रजातान्त्रिक शक्तिको दावी गर्दै हिन्दूवादी राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच फेरि पार्टी एकीकरण भएको छ। 2047 सालमा खोलिएको राप्रपाको 5 फुटपछिको यो एकता हो। हालै राजधानीमा आयोजित एक समारोहमा राप्रपा अध्यक्ष कमल थापा र राप्रपा संयुक्तका अध्यक्ष द्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले 10 बुधे सहमति पत्रमा हस्ताक्षर गरी पार्टी एकताको घोषणा गरेका हुन्। पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहने र नयाँ कार्य समितिमा 3 जना अध्यक्ष रहने व्यवस्था छ। पार्टी अध्यक्ष त्रय राणा, लोहनी र थापाले यसै साता पदबहाली गरिसक्नु भएको छ। पूर्व पञ्चको पृष्ठभूमिबाट राप्रपाका नाममा एकपटक पटक फुट्दै र जुट्दै आएका राप्रपाका नेताहरूले हिन्दूहरूको धार्मिक ग्रन्थ गीता छोएर एकता घोषणा समारोहमा नै आइन्दा नफुट्ने कसम खाएका थिए। यसरी नै अर्का वक्ता डाक्टर प्रकाश चन्द्र लोहनीले पनि गीता छोएर नफुट्ने वाचा गर्नुभएको थियो। चुनौती एउटा राष्ट्र बनाउने हो, चुनौती एउटा देश बनाउने हो, चुनौती यो नेपाल हाम्रो राष्ट्रलाई विश्वमा एउटा उज्यालो ताराको रूपमा स्थापित गर्ने हो। यो चुनौतीलाई तपाईँहरूले आज लिएर जानुपर्ने चुनौती छ, यसलाई स्वीकार गरेर जानुपर्ने आवश्यकता छ। कार्यक्रमका अन्तिम वक्ता रहनुभएका पशुपति शमशेर राणाले कार्यकर्ताहरूको होटिङपछि आफ्नो मन्तव्य समापन पश्चात पनि सार्वजनिक रूपमा कसम खानुभएको थियो। मूल कानुन संविधानलाई पार्टी मात्र होइन
पार्टीको एक गुटको खेलाउन बन्नु ठुलो अन्याय हो साथीहरू। वास्तवमा सम्पूर्ण तौर तरिकाले आज नेपाली कम्युनिस्ट पार्टी नेपालको सम्पूर्ण अङ्गहरूलाई आफ्नो एक अधिकार एकाधिकारभित्र राख्न खोजिरहेको छ, मनोपी गर्न कोसिस गरिरहेको छ। यसअघि बोल्नुभएका राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभाका सांसद राजेन्द्र लिङदेनले राप्रपाको टुटफुटका कारण वर्तमान पुस्ताको भविष्य अन्योलमा रहेको र देशले धोका खाएको विचार राख्नु भएको थियो। नेपाली काङ्ग्रेस नेता तथा पूर्व स्थानीय विकास मन्त्री पूर्ण कुमार शर्मा लिम्बूको निधन भएको छ। मृगौला रोगबाट पीडित 76 वर्षीय शर्माको ललितपुर स्थित निदान अस्पतालमा निधन भएको हो। उहाँको पशुपतिहारीघाटमा राष्ट्रिय सम्मानसहित दाह संस्कार गरिएको छ। शर्माको निधनमा नेपाली काङ्ग्रेसले 2 दिन शोक स्वरूप काङ्ग्रेसको झन्डा झुक्राएको छ भने प्रतिनिधि सभामा शोक प्रस्ताव पारित गरिएको थियो। पाँचथर सराङ डाँडा निवासी शर्मा तत्कालीन राष्ट्रिय सभामा मनोनित सांसद र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसबाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। यही सूचना तथा जानकारीसहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाको लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका बारेमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ, हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Genius Voice.